सम्माननीय सभामुख महोदय अब म हाम्रो पार्टी सभापति रवि लामिसानेको बारे केही भन्न चाहन्छु विदेशमा अहिले रहेका चालिस लाखभन्दा धेरै नेपाली नेपालीहरू जस्तै अवसरको खोजीमा बाहिर गएका त्यहाँ गएर आफ्नो राम्रो व्यवस्था हुँदाहुँदै पनि मुलुकमै केही गर्नुपर्छ भनेर फर्केका य ने एक नेपाली युवा हुन् उनले पत्रकारिता पनि भुइँ मान्छेलाई जोड्ने विकृति र विसङ्गतिलाई तोड्ने पत्रकारिता नै गरेका हुन् आज राजनीतिमा पनि उनी एउटा आशाकै रूपमा उदाएका छन् तर यो युवा पुस्ताको मुलुक बाहिर रहेर रहे पसिना बगाएका नेपालीहरूको मुलुकभित्रै सम्भावना खोज्ने प्रयासलाई भयभरको शक्ति लगाएर लखेट्न खोजियो विश्वास छ सार्वभौम जनताको सर्वाधिक मतान्तरबाट विजयी पार्टी सभापतिलाई पुनः अघिल्लो पटक भन्दा अत्याधिक मतान्तरले विजयी गराएर फेरि पठाउने नै छ यसमा हामी पूर्ण विश्वस्त छौँ सा। यो सार्वभौम संसदमा उभिएर सोध्न चाहन्छु कि मुलुकलाई सके जति चाँडो छोड्न चाहनेहरूको लाइन लाग्ने कसले बनायो सायद यहाँ उपस्थित हामीमध्ये केही त यसका दोषी पक्कै हौं मेरा सभापतिले जस्तै सीधा कुरा गर्ने हो भने यो देशमा यो देशका राष्ट्रपतिका सन्तानदेखि गरिब बस्तीका किसानका सन्तानसम्म तसो विदेश पुगेकै छ सकेसम्म नफर्कने गरी यस्तो परिस्थितिका बीच केही रविहरू स्वदेश फर्कन्छन् छातीमा हात राखेर रा सम्झनुहोला तपाईँका आफ्नै र आफन्तका सन्तानहरू कुन देशमा आफ्नो भविष्य खोजिरहेका छन् स्वदेश फर्कने चाहनाहरू साँचेर